नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। 24 घण्टामा 4524 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको ज्यान गयो। 10 वटा जिल्लामा 500 भन्दा धेरै सक्रिय संक्रमित। अक्सिजन सिलिन्डर र आइसियुको अभाव हुन नदिन संसदीय समितिको सरकारलाई निर्देशन। पर्याप्त अक्सिजनका लागि पूर्वाधारको व्यवस्था गरिदिन उद्योगीको माग। अब संकट परेपछि सरकारले यो कुरा खोजी गर्नुहुन्छ, जुलाईमा तयारी गर्न पाए हुन्थ्यो। अब लास्टमा आज प्रेसर बढ्यो। कोरोना महामारी विरुद्ध काम गर्ने गरी सर्वपक्षीय राजनैतिक संयन्त्र बनाउन माओवादी केन्द्रको प्रस्ताव। कोभिड र नन कोभिड बिरामीका लागि अस्पताल छुट्याउन सरकारलाई सुझाव। भारतमा कोरोना महामारी नियन्त्रणका लागि पहिलो पटक अन्तर्राष्ट्रिय सहयोग आइपुग्यो। ठूलो जनसङ्ख्यामा फैलिएको संक्रमण रोक्न अझै धेरै स्वास्थ्य सामग्री आवश्यक। र नेपाल सुपर लिग फुटबलमा धनगढीले काठमाडौँलाई 3-0 ले हरायो। आइपिएल क्रिकेटमा दिल्ली र बेंगलोरको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। कोरोना भाइरसको संक्रमणका कारण थप 18 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 12 जना सहित थप 18 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3194 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 14672 जनाको पीसीआर परीक्षण गर्दा 4364 र 1009 जनाको एन्टिजेन परीक्षण गर्दा 160 जना गरी कुल 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,07,925 पुगेको छ। यस्तै थप 555 जना निको भएसँगै निको हुनेको संख्या 2,78,506 जना पुगेको छ। अहिले नेपालमा 26,225 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच देशका 10 वटा जिल्लामा 500 भन्दा धेरै र 9 वटा जिल्लामा 200 भन्दा धेरै सक्रिय संक्रमित पुगेका छन्। 500 भन्दा धेरै सक्रिय संक्रमित भएका जिल्लाहरूमा मोरङ, पर्सा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, दाङ, बाँके र रूपन्देही रहेका छन्। यस्तै 200 भन्दा धेरै सक्रिय संक्रमित रहेकोमा सुनसरी, बारा, मकवानपुर, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कञ्चनपुर र कैलाली रहेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शहरी क्षेत्रमा 500 भन्दा धेरै सक्रिय संक्रमित भएका जिल्ला र पहाडी क्षेत्रमा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा निषेधाज्ञा जारी गर्ने निर्णय यसअघि नै गरिसकेको छ। यसैबीच संसदीय समितिले अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आइसियुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकले बिरामीहरू छटपटिएर मर्ने अवस्था आउन नदिन अक्सिजन सिलिन्डर र आइसियुको व्यवस्था तुरन्त गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै आइसोलेसन क्वारेन्टिनको व्यवस्थापन 3 वटै तहको सरकारको सक्रियतामा तीव्रतापूर्वक गर्न पनि निर्देशन दिएको छ। कोरोनाका बिरामीको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउन, कोभिड बिरामी कुरुवालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्न, कोभिड बिरामीको उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरन्त उपलब्ध गराउन पनि निर्देशन दिएको छ। कोरोना संक्रमणको दर हरेक दिन बढ्दो क्रममा छ। संक्रमितको संख्या बढेसँगै नेपालमा पनि भारतमा जस्तै भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरू धेरै हुने र अक्सिजनको समस्या हुन सक्ने आकलन गरिएको छ। तर सरकारले भने नेपालमै उत्पादित अक्सिजनले आवश्यकता थेग्न सक्ने भनिरहेको छ। उत्पादनका लागि कुनै समस्या नभए पनि आवश्यक सिलिन्डर नहुँदा र प्लान्टहरू मर्मत नहुँदा हरेक अस्पतालमा अक्सिजन पुर्याउन समस्या हुन सक्ने अक्सिजन उत्पादन गर्ने उद्योगीहरूले बताएका छन्। अहिले देशका विभिन्न 20 ठाउँमा अक्सिजन प्लान्टहरू रहेका छन्। साथी टेकमान साक्यले नेपाल अक्सिजन उत्पादक संघका महासचिव एवं सगरमाथा अक्सिजन कम्पनीका सञ्चालक नारायण दत्त तिमल सिन्हालाई अहिले माग, आपूर्ति र उत्पादनको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ। माग अलिक बढी, उत्पादन अलिक कम छ। अहिले जब संकट परेपछि सरकारले यो कुरा खोजी गर्नुहुन्छ, जुलाईमा तयारी गर्न पाए हुन्थ्यो। अब लास्टमा आज प्रेसर बढ्यो। सबै प्लान्टहरू सही ढङ्गले चल्दाखेरि त यो डिमान्ड फुलफिल हुन्छ। प्लान्ट रिपेयरिङ मेन्टेनेन्स गर्नुपर्ने अवस्था चाहिँ अलिकति गाह्रो हुन सक्छ। सामान्य अवस्थामा भन्दा अहिले चाहिँ माग कतिको हाराहारीमा चाहिँ बढेको अवस्था अहिले? 90% बढ्यो हो।
अब यही अवस्थामा गयो भनेदेखि चाहिँ धान्न सक्ने अवस्था कतिको हो? अब अहिले बिरामी कति हो सरकारको एजम्सन के छ अब त्यो पनि हामीलाई ठ्याक्कै थाहा छैन होइन। हामी त इन्डस्ट्री नै हो, हाम्रो क्यापेसिटी अनुसार फुल चलाइरहेका छौँ। जुनसुकै अवस्था आए पनि नेपालको अक्सिजनले चाहिँ उत्पादनले धान्न सक्छ, तर सिलिन्डर चाहिँ समस्या हो भनेर सरकारले भनिरहेको समयमा चाहिँ खासमा चाहिँ सिलिन्डर मात्रै समस्या हो कि उत्पादन नै समस्या रहन सक्छ? सिलिन्डरमा पनि समस्या हो। पहिलो कुरा गभर्मेन्टमा कोही छ अनि सिलिन्डर छैन अनि एउटा इन्डस्ट्रीकै भरमा हस्पिटल चलाउँछन्। अब कम्तीमा इन्टरनल आफ्नो सिलिन्डर पनि सरकारसँग भइदिएदेखि हामीले फिलिङ गरेर दिनलाई इजी हुन्थ्यो। अब सिलिन्डर ल्याउँदा पनि सजिलो छ, आउँदैन, टाइममा आउँदैन, हामीलाई पनि असजिलो छ। अब फेरि नेपालमा बन्दैन अनि फेरि सरकारले अब यस्तो महामारीको बेला यो इन्डस्ट्रीका वर्करहरूलाई न इन्जेक्सन दिन्छ न के समस्या छ तिमीहरूको भनेर इन्क्वायरी गर्छ। अब हामीले मात्रै के गर्नु सर? अहिले परिणाम चाहिँ कति छ र कति आवश्यक हो? अहिले मेरो एउटा सगरमाथा अक्सिजन फ्याक्ट्रीको मात्रै कुरा गर्नु पर्दाखेरि हाम्रो अहिले पर डे 800 प्रडक्सन हुन्छ। 800ले पनि झनै नपुग्दो अवस्था छ अहिले देशभरिको उत्पादनको हिसाबले हेर्दाखेरि। अब बिरामीको संख्या कुन अवस्था पुग्यो हो अहिलेसम्मको चाहिँ मैले डाटा सुन्न हेर्दै पुग्छ। अहिले सरकारले चाहिँ के गरिदिनु पर्छ खास चाहिँ तपाईँहरूको लागि? सरकारले त अब हामीलाई अब भनौँ न हामी वर्कर सीमित हुन्छ। हिजो डिमान्ड थियो 400 डिमान्ड थियो, अहिले 800 डिमान्ड छ। त्यसको लागि वर्कर थप्नु पर्यो, पावरमा सपोर्ट गर्नु पर्यो, सिलिन्डरमा सपोर्ट गर्नु पर्यो र खाली सिलिन्डर जहाँ हस्पिटलले लगाएको छ त्यो चाँडोभन्दा चाँडो फर्काइदिनु पर्यो। अनि त्यो सिलिन्डर फर्केर आएपछि हामीले रिफिलिङ गर्ने हो। अहिले सिलिन्डर चाहिँ देशभरि कतिको हाराहारीमा छ, कतिको हाराहारीमा खपत भइरहेको हो? लगभग अब हाम्रो अनुमानमा 1 लाख भन्दा माथि सिलिन्डर छ। 20वटा जति प्लान्ट चालु अवस्थामा छन्। 20वटा प्लान्टलाई सही सलामत ढङ्गले चालु गर्नको निमित्त सबै तर्फबाट सपोर्ट भयो भने टेक्न सक्छौँ भन्ने अनुमान छ हाम्रो। सिलिन्डर चाहिँ कति अभाव हो अहिले? अहिले सिलिन्डर त धेरै नै अभाव छ, किनभने सिलिन्डर भइदिएदेखि स्टोरेज गरेर राख्न हुन्थ्यो। स्वास्थ्य मन्त्रालयमा मिटिङ हुँदाखेरि चाहिँ कम्तीमा 30,000 सिलिन्डर चाहिँ हामी प्राइभेटले पर्चेस गर्ने र भ्याट ट्याक्स छुट गरिदिने भन्ने चाहिँ एउटा मौखिक जानकारी पाएको हो हामीले। उहाँ हुनुहुन्थ्यो नेपाल अक्सिजन उत्पादक संघका महासचिव एवं सगरमाथा अक्सिजन कम्पनीका सञ्चालक नारायण दत्त तिमल सिन्हा। अक्सिजनको माग, आपूर्ति र उत्पादनको अवस्थाबारे जानकारी दिनुहुँदै फेरि पनि खबरकै सिलसिला कोरोना संक्रमितको संख्या बढ्दै जाँदा बेड अभाव हुन थालेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई बहिरंग सेवा ओपीडी तथा इलेक्टिभ सर्जरी लगायतका सेवा बन्द गर्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयको आज बसेको सचिव स्तरीय बैठकले संक्रमितको प्रभावकारी उपचार व्यवस्थापनका लागि यस्तो निर्णय गरेको हो। अस्पतालको उपलब्ध शय्या, जनशक्ति, कोरोना संक्रमितको संख्याका आधारमा आकस्मिक बाहेकका सेवा बन्द गर्न मन्त्रालयले भनेको छ। साथै बैठकले कुनै पनि चिकित्सक तथा स्वास्थ्य कर्मीलाई लामो बिदा नदिने तथा यसअघि लामो बिदामा बसेका कर्मचारीहरूलाई तुरन्त कार्यालयमा हाजिर हुन पत्राचार गर्न पनि सबै अस्पताललाई निर्देशन दिएको छ। साथै बैठकले सघन उपचार तथा आकस्मिक उपचार सम्बन्धी आवश्यक औजार उपकरण र अक्सिजनको व्यवस्था गर्न पनि निर्णय गरेको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई पीसीआर परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क नलिन चेतावनी दिएको छ। सरकारले कोरोना संक्रमण पहिचानका लागि पीसीआर परीक्षण गर्दा सरकारी अस्पतालमा 1000 र निजी अस्पतालमा 2000 शुल्क तोकेको छ। तर कतिपय अस्पतालले संक्रमण रोकथाम लगायतको बहानामा थप शुल्क लिने गरेको पाइएको भन्दै मन्त्रालयले तोकिएको भन्दा बढी शुल्क नलिन भनेको हो। यदि कसैले तोकिएको भन्दा बढी शुल्क लिएमा पीसीआर परीक्षणको सूचीबाटै हटाउने स्वास्थ्य मन्त्रालयले चेतावनी दिएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले 24 घण्टामा 4524 जनामा कोरोनाको संक्रमण पुष्टि, थप 18 जनाको ज्यान गयो, 10 वटा जिल्लामा 500 भन्दा धेरै सक्रिय संक्रमित, अक्सिजन सिलिन्डर र आइसियूको अभाव हुन नदिन संसदीय समितिको सरकारलाई निर्देशन, पर्याप्त अक्सिजनका लागि पूर्वाधारको व्यवस्था गरिदिन उद्योगीको माग, बेडको अवस्था हेरेर ओपीडी सेवा बन्द गर्न अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालय को निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेकपा माओवादी केन्द्रले कोरोना महामारी नियन्त्रणमा काम गर्ने गरी सर्वपक्षीय राजनैतिक संयन्त्र बनाउन सरकारसँग माग गरेको छ। स्थायी कमिटिको आज बसेको बैठकले कोरोना रोकथाम र नियन्त्रणका लागि सरकार, राजनैतिक दल, जनस्वास्थ्यविद सबै एकताबद्ध भएर अघि बढ्न र संयन्त्र बनाउन माग गरेको हो। यस्तै नन कोभिड र कोभिडका बिरामीलाई एउटै अस्पतालमा राख्नु उपयुक्त नहुने भन्दै माओवादी केन्द्रले कोरोना अस्पताल बनाउन पनि सरकार
सरकारलाई सुझाव दिएको छ। अक्सिजन, आइसियु, भेन्टिलेटर र आइसोलेसन सेन्टरको व्यवस्था गर्न, स्वास्थ्य सामग्रीको जोहो गर्न र फ्रन्टलाइनमा रहेकाहरूका लागि काम गर्ने उपयुक्त वातावरण बनाउन सरकारलाई आग्रह गरेको बैठकपछि पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकले मजदूर श्रमजीवी वर्गलाई राहतका प्याकेज ल्याउन पनि माग गरेको छ। यस्तै माओवादी केन्द्रले 279 सदस्यीय केन्द्रीय कमिटी बनाउने भएको छ। यस्तै वडासम्मका सबै कमिटीमा 35% महिला सहभागितालाई अनिवार्य गर्ने भएको छ। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेपछि उपत्यका छोडेर घर फर्कनेहरूको भिड लागेको छ। आज बिहानैदेखि काठमाडौँ उपत्यका छाडेर घर फर्कनेहरूको भिड बढेको हो। थानकोट र कोटेश्वर नाकाबाट उपत्यका छाड्नेहरूको भिड बढेको छ। गाडीहरू खाँदा यात्रुहरू लिएर उपत्यकाबाट बाहिरिएको देखिन्छ। भोलि उपत्यका छाड्नेहरूको संख्या अझै बढ्न सक्ने ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता कृष्ण अधिकारीले जानकारी दिनुभयो। यसैबीच गाडीमा भिडभाड गरेर काठमाडौँ छाड्नेहरूका कारण कोरोना जोखिम बढ्न सक्ने भन्दै डाक्टरहरूले चिन्ता व्यक्त गरेका छन्। सुरक्षा मापदण्ड पालना नहुनु र जाँच बिनै गाउँ जानेहरूले शहरको कोरोना गाउँ पुग्न सक्ने भन्दै उनीहरूले सचेत गराएका हुन्। जनस्वास्थ्य विज्ञ समीर मणि दीक्षितले भिडभाडका साथ गाउँ जानेहरूका कारण जोखिम झनै बढ्न सक्ने बताउनुभयो। मेरो पनि भन्नु छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने भिडभाडबारे उज्यालोको खबरमा विष्णु कार्की लेख्नुहुन्छ, कोरोना संक्रमण थप फैलन सक्ने जोखिम बढेको छ, तर सकारात्मक पाटोलाई सोच्ने हो भने सरकारले गाउँ फर्क अभियान चलाए हुने। अहिले गाउँमा बाटो, बिजुली, स्कुल, अस्पताल छन्, बस्नलाई शान्त वातावरण छ अनि अर्ग्यानिक खानेकुरा खान पाइन्छ। युवाहरूलाई स्वरोजगार बनाउने मौका यही हो। यही विषयमा सुशीला सिलवाल लेख्नुहुन्छ, जब शहरमा विपत्ति आइलाग्छ अनि जाने भनेकै आफ्नो जन्मथलो हो। गाउँघरमा दुःख गरेर बसेका बा आमाहरूलाई आत्मैदेखि सम्मान गरौं। घरमा पुगिसकेपछि अलिक दिन होम क्वारेन्टिनमा बस्नुपर्छ। के थाहा गाउँ जानेहरू सँगसँगै कोरोना भाइरस पनि पो पुग्दैछ कि। शिशु गाम्बा नाम गरेका साथी घर फर्कने भिड देखेर भन्नुहुन्छ, अहिलेको कोरोना महामारीको अवस्था फरक छ। यो पहिलेको भन्दा कडा, छिट्टै फैलने हुनाले लापरवाही नगरौं। देशैभरिका अस्पताल खचाखच भइसके। अक्सिजन, भेन्टिलेटर, अस्पतालका बेड, स्वास्थ्यकर्मी सबैको कमी भइसक्यो। सावधान र सजग आफै बनौं। अनि विष्णुप्रसाद रिजाललाई कोरोना संक्रमण बढ्दै गर्दा डर बढेको छ। उहाँ लेख्नुहुन्छ, अब झनै घर फर्कने मानिसहरूको भिडभाडले संक्रमण बढ्ने पक्का छ। सबै सचेत बनाऊ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। यातायात व्यवस्था विभागले पर्सि बिहिबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन प्रणाली बन्द गर्ने भएको छ। विभागले सूचना निकालेर कोरोना महामारीका कारण वैशाख 16 गते बिहिबारदेखि अर्को सूचना प्रकाशन नभएसम्मका लागि अनलाइन आवेदन प्रणाली बन्द गर्ने जानकारी गराएको हो। गएको वर्ष लकडाउन तथा निषेधाज्ञाले झण्डै 10 महिनासम्म सवारी चालक अनुमति पत्रको परीक्षा रोकिँदा सेवाग्राहीको चाप बढेको थियो। अहिले अनलाइन आवेदन दिएकाहरूको परीक्षा दिने पालो झण्डै 8 महिनापछि तोकिन थालेकोमा विभागले तत्कालका लागि आवेदन नै रोकेको हो। यस्तै सर्वोच्च अदालतले कोरोना संक्रमण र त्यससँग सम्बन्धित दर्ता तथा सुनवाई बाहेक कार्यालयबाट हुने काम कारबाही स्थगन गरेको छ। अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति निकालेर अदालतमा बन्दी प्रत्यक्षीकरण तथा कोरोना महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनको दर्ता र सुनवाई बाहेकका अरू काम र सेवा स्थगन गरिएको बताउनुभयो। उच्च अदालत, जिल्ला अदालत, अन्य अदालत र न्यायीकरणहरूको हकमा स्थानीय परिस्थिति तथा जोखिमको अवस्था हेरेर सम्बन्धित अदालत कार्यालयले समन्वय गर्नुपर्नेछ। यसको व्यवस्थापकीय समन्वय भने सर्वोच्च अदालत प्रशासनले गर्ने जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि दाङमा आउँदो वैशाख 17 गतेदेखि 9 दिनसम्मका लागि लकडाउन गरिने भएको छ। जिल्ला प्रशासन कार्यालयको बैठकले वैशाख 17 देखि 25 गतेसम्म जिल्लाभर लकडाउन गर्ने निर्णय गरेको हो। यसैबीच पर्सामा पनि निषेधाज्ञा लगाइने भएको छ। पर्सि बिहान 4 बजेदेखि 22 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लगाउने निर्णय भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। यस्तै कैलालीमा पर्सि 16 गतेदेखि निषेधाज्ञा गरिने भएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी भएको जानकारी दिनुभयो। उहाँले आवश्यक परे निषेधाज्ञाको अवधि थप्न सकिने बताउनुभयो। यस्तै रूपन्देहीमा पनि 16 गतेदेखि 29 गतेसम्म निषेधाज्ञा गर्न सिफारिस गरिएको छ।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो देश प्रस्थान गर्ने उद्देश्यले नेपाल आउने र विमानस्थललाई पारवहनका रूपमा प्रयोग गरी अन्य गन्तव्यतर्फ यात्रा गर्न रोक लगाएको छ। कोरोनाको बढ्दो जोखिमलाई मध्यनजर गरी विमानस्थलबाट अन्य गन्तव्यतर्फ यात्रा गर्न रोक लगाइएको अध्यागमन विभागले जनाएको छ। त्रिभुवन विमानस्थललाई अन्तिम गन्तव्य बनाएर विदेशबाट आउन तथा विमानस्थलबाट विदेश जान पाउने व्यवस्थामा भने कुनै फेरबदल नगरिएको विभागले जनाएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले निषेधाज्ञाका क्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले निषेधाज्ञाको समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल तथा लैंगिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा नियन्त्रणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले बालबालिका, महिला तथा ज्येष्ठ नागरिक लगायतलाई अनुकूल हुने गरी क्वारेन्टिनको प्रबन्ध समयमै मिलाउन पनि निर्देशन दिएको छ। जाजरकोट र रुकुम पश्चिमका गाउँ गाउँमा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ। जाजरकोटका भेरी नगरपालिका, शिवालय र छेडागाड नगरपालिकाका धेरैजसो वडामा 33 केबी प्रसारण लाइनको विद्युत पुगेसँगै गाउँले खुसी भएका छन्। यस्तै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 3 खदीमा मट्टीतेलको टुकी र सल्लाहको दियालो बाल्नुपर्ने बाध्यता हटेको छ। नेपाल विद्युत प्राधिकरणले रुकुम पश्चिमको दुर्गम खदी गाउँमा केन्द्रीय लाइन विस्तार गरेपछि खादीवासीले दियालोबाट मुक्ति पाएका हुन्। नगरपालिका 14 वडा मध्ये 3 वटा वडामा बिजुली बलिसकेको र बाँकी 257 घरमा विद्युत पुर्याउने गरी केन्द्रीय प्रसारण लाइन विस्तार थालिएको वडा अध्यक्ष केशरमान विकले बताउनुभयो। प्राधिकरणको लाइन विस्तार परियोजना अन्तर्गत जिल्लाका अरू ठाउँमा पनि विद्युत विस्तार थालिएको छ। रुकुम पश्चिममा सल्यान र जाजरकोटका सब स्टेशनबाट विद्युत आपूर्ति सुरु भएको छ। सल्यानको शीतलपाटी र जाजरकोटको कुदु सब स्टेशनबाट विद्युत आपूर्ति थालिएको हो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। सांसदहरूको पीसीआर परीक्षण गरेर मात्रै प्रदेशसभा बैठक बस्ने गरी गण्डकी प्रदेशको बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सत्तारूढ नेकपा एमालेका सांसदहरूले पीसीआर परीक्षण गरेर मात्रै बैठक अघि बढाउन माग गर्दै बैठक अवरुद्ध गरेपछि भोलिका लागि स्थगित भएको गण्डकी प्रदेशसभा सचिवालयले जनाएको छ। सबै सांसदको पीसीआर परीक्षण गर्ने र पोजिटिभ आएकाले सदनमा बोल्न नपाउने, भोटिङ गर्न पाउने निर्णय भएको प्रदेशसभा सचिवालयले जनाएको छ। 2 दिन लगातार घटेको शेयर बजार आज भने बढेको छ। नेप्सी आज 92.46 अङ्कले बढेर 2579.08 बिन्दुमा पुगेको छ। आज 216 कम्पनीका 1 करोड 2 लाख किता शेयर 5 अर्ब 10 करोड रुपैयाँमा किनबेच भएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 1 कुन्ता देवीको सामुदायिक वनमा लागेको आगोले वन क्षेत्र नजिक रहेका 3 घर जलेका छन्। 3 घर जल्दा 20 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक शिव कटेलले जानकारी दिनुभयो। यस्तै खोटाङको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 खारताम्छाका भैराज राईको घरमा आगलागी हुँदा घर तथा घरमा रहेका सामग्री जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीबाट घर जलेपछि राईको 3 बालबच्चा सहित 5 जनाको परिवार गोठमा बसिरहेका छन्। बैंकिङ कसुर मुद्दाका 2 जना फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। चेक बााउन्स मुद्दामा फरार काठमाडौँ शंखरापुर नगरपालिका साँखुका कैलाश प्रसाद श्रेष्ठ र बागलुङ घर भई अहिले काठमाडौँको गुर्जुधारा बस्ने नारायण आचार्यलाई काठमाडौँबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनीहरूले आफ्नो खातामा पर्याप्त मौजदात रकम नभएको भन्ने जानी जानी झुक्क्याएको ठहर गरी उच्च अदालत पाटनले दोषी ठहर गरेको थियो। हरेक वर्ष चैत शुक्ल पूर्णिमाका दिन काठमाडौँको बालाजु बाइसधारामा लाग्ने मेला यस वर्ष पनि स्थगित भयो। बालाजु बाइसधारा उद्यान कार्यालय प्रमुख दामोदर लामाले मेला लाग्दा भिडभाड हुने र संक्रमण बढ्ने जोखिम भएकाले मेला स्थगन गरिएको बताउनुभयो। गत वर्ष पनि कोभिड संक्रमणको जोखिम नियन्त्रणका लागि सरकारले लकडाउन गरेका कारण मेला लाग्न सकेको थिएन। आज बाइसधारामा प्रवेश रोक लगाएपछि दर्शनार्थीले उद्यान बाहिरबाट पूजाआजा गरेका छन्। खोटाङको दिक्तेल खानी डाँडा आहाले सडक कालोपत्रेको काममा निर्माण कम्पनीको ढिलासुस्ती देखिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आर्थिक लगानीमा सुरु गरिएको दिक्तेल आहाले झण्डै 11 किलोमिटर लामो सडक कालोपत्रेको म्याद सकिन लाग्दा 48%
मात्र भौतिक प्रगति देखिएको छ। 21 करोड 1 लाख रुपैयाँको लागत रहेको सडक 2076 साल चैत्र 7 गते सकिनुपर्नेमा वैशाख 29 गतेसम्मका लागि म्याद थपिएको छ। रोल्पाको दुर्गम ठाउँमा रहेको सुनछहरी गाउँपालिकाले आफ्नै भवन बनाइरहेको छ। चालु आर्थिक वर्षमै निर्माण सम्पन्न हुने गरी निर्माण भइरहेको भवनको अहिलेसम्म 70% काम सम्पन्न भइसकेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर फोनले बताउनुभयो। गाउँपालिकाको वित्तीय समानीकरणबाट 4 करोड 52 लाख र जिल्ला समन्वय समितिबाट 46 करोड अनुदान गरी झण्डै 5 करोड रुपैयाँको लागतमा भवन बनिरहेको हो। उदयपुरको गाईघाट बजारबाट ब्राउन सुगर सहित 2 युवालाई प्रहरीले पक्राउ गरेको छ। त्रियुगाको मिलनचोकका श्यामकुमार चौधरी र रेवत खातीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाल दर्पणमा अब विदेशका खबर। भारतका लागि बेलायतले पठाएको विभिन्न स्वास्थ्य सामग्रीहरू भारत आइपुगेको छ। कोरोना महामारीका लागि भारतमा पहिलो अन्तर्राष्ट्रिय सहयोग स्वरूप बेलायतले पठाएको स्वास्थ्य सामग्रीहरू भारत आइपुगेको बीबीसीले जनाएको छ। बेलायतले पठाएका 200 पोका स्वास्थ्य सामग्रीमा भेन्टिलेटर र अक्सिजनका लागि आवश्यक सामग्रीहरू रहेका छन्, तर यी सामग्रीहरू भारतको जनसंख्यामा निकै कम नै हुनेछ। भारतमा अझै धेरै स्वास्थ्य सामग्रीहरू आवश्यक रहेको बीबीसीले जनाएको छ। भारतमा एकै दिन 3 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भइरहेको छ भने ज्यान गुमाउनेको संख्या पनि बढिरहेको छ। अक्सिजन तथा भेन्टिलेटरको अभावमा बिरामीहरू छटपटाइरहेका र ज्यान गुमाउनेहरूको अन्तिम संस्कारका लागि घाटमा घण्टौं कुर्नु परेका दृश्यहरू सार्वजनिक भइरहेका छन्। भारतमा दोस्रो लहरको कोरोना महामारी बढ्दै गएपछि अमेरिका, बेलायत सहितका देशहरूले सहयोगको वचन दिएका छन्। त्यही अन्तर्राष्ट्रिय सहयोगको वचन अनुसार बेलायतले पठाएको सामग्री आज भारत आइपुगेको हो। भारतमा लगातार 6औं दिन पनि 3 लाख भन्दा बढीलाई कोरोनाको संक्रमण पुष्टि भएको छ। गएको बिहीबारदेखि भारतमा हरेक 24 घण्टामा 3 लाख भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भइरहेको छ। पछिल्लो 24 घण्टामा मात्र 3,23,144 जना नयाँ संक्रमित थपिएका भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2771 जनाको संक्रमणका कारण ज्यान गएको छ। यो सँगै भारतमा कोरोना संक्रमणका कारण ज्यान जानेको संख्या 1,98,894 पुगेको छ। भारतमा अहिलेसम्म 1,76,36,000 भन्दा बढीलाई कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। यसैबीच भारतको कर्नाटक राज्यमा 2 हप्ताका लागि कर्फ्यू आदेश जारी भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भोलि राति 9 बजेदेखि 14 दिनका लागि कर्नाटक राज्य सरकारले कर्फ्यू लागू गरेको हो। कर्नाटक राज्यका उपमुख्यमन्त्री सीएन अश्वथ नारायणले मे 10 सम्म कर्फ्यू जारी रहने बताउनु भएको छ। नेपाल दर्पणमा अब खेल खबर। नेपाल सुपर लिग फुटबलमा धनगढी एफसीले काठमाडौँ रेजर्सलाई हराएको छ। दशरथ रंगशालामा आज भएको खेलमा धनगढीले काठमाडौँलाई 3-0 ले हराउँदै पहिलो जित निकालेको हो। धनगढीका ओलावाले आफिजले 2 र टंक बस्नेतले 1 गोल गरे। 10 खेलाडीमा सेमी धनगढीले पहिलो हाफमै 3 गोल गरेको हो। रातो कार्ड पाएका धनगढीका रमेश दंगाल खेलको 68औं मिनेटमा मैदानबाट बाहिरिएका थिए। जितसँगै धनगढीले 2 खेलमा 3 अंक जोडेको छ। पहिलो खेलमा धनगढी विराटनगर सिटीसँग 3-0 ले पराजित भएको थियो। काठमाडौँको यो पहिलो हार हो। पहिलो खेलमा ललितपुर सिटीलाई 1-0 ले हराएको काठमाडौँले 2 खेलमा 3 अंक जोडेको छ। यसैबीच निषेधाज्ञाका बेला पनि नेपाल सुपर लिगका खेल भने नरोकिने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा अहिले दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर खेलिरहेका छन्। अहमदाबाद टस हारेर पहिला ब्याटिङ गरिरहेको बेंगलोरले ताजा अवस्थामा 8 ओभर 3 बलमा 3 विकेट गुमाएर 60 रन बनाएको छ। दिल्ली 5 खेलमा 8 अंक जोडेर दोस्रो स्थानमा छ। बेंगलोर 8 अंक जोडेर तेस्रो स्थानमा छ। आजको खेल जित्ने टोली शीर्ष स्थानमा उक्लिनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 24 घण्टामा 4524 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको ज्यान गयो। 10 वटा जिल्लामा 500 भन्दा धेरै सक्रिय संक्रमित। अक्सिजन सिलिन्डर र आइसियूको अभाव हुन नदिन संसदीय समितिको सरकारलाई निर्देशन। पर्याप्त अक्सिजनका लागि पूर्वाधारको व्यवस्था गरिदिन उद्योगीको माग। कोरोना महामारी विरुद्ध काम गर्ने गरी सर्वपक्षीय राजनैतिक संयन्त्र बनाउन माओवादी केन्द्रको प्रस्ताव। कोभिड र नन कोभिड बिरामीका लागि अस्पताल छुट्याउन सरकारलाई सुझाव। भारतमा कोरोना महामारी नियन्त्रणका लागि पहिलो पटक अन्तर्राष्ट्रिय सहयोग आइपुग्यो। ठूलो जनसंख्यामा फैलिएको संक्रमण रोक्न अझै धेरै स्वास्थ्य सामग्री आवश्यक। र नेपाल सुपर लिग फुटबलमा धनगढीले काठमाडौँलाई 3-0 ले हरायो। आइपीएल क्रिकेटमा दिल्ली र बेंगलोरको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।